अब अरु पार्टीहरुको विभिन्न कारण होला तर जनमत पार्टीको लागि चाहिँ अहिले त्यस्तो कुनै महत्त्वपूर्ण परिवर्तन भएको छैन जसले गर्दाखेरि सरकार बनेर आउनु पर्छ भन्ने खालको परिस्थिति बनेको छ सरकार बाहिरी नै कुनै परिस्थिति नै बनेको छ जनमत पार्टी अरू पार्टीहरूलाई मान पुरा भएन कसैको लागि चाहिँ राष्ट्रपति बनेन कसैलाई कुनै मन्त्रालय भएन भनेर बाहिर नि जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सिर्जना भएको छैन त्यही भएर चाहिँ जनमत पार्टी सरकारमै यथावत छ त्यसमा चाहिँ हामीले अहिलेसम्म अब त्यही अस्ति चाहिँ हामीले प्रस्तावको रूपमा नै अब त्यसमा गएका छौँ प्रस्तावकै रूपमा गएका छौँ चाहिँ नयाँ गठबन्धनलाई समर्थन गरेको छ जसको सरकारको कुरा होइन योभन्दा पहिला पनि माओवादीकै नेतृत्वमा सरकार थियो अहिले पनि त माओवादीकै नेतृत्वमा सरकार छ सरकार त कहाँ बदलिएको छ सरकारमा सामेल भएका दलहरू फेरिएका सरकार त बदलिएको छैन त त्यो कुरा चाहिँ याद राख्नुपर्छ सरकार अहिले बदलिएको होइन र हामी चाहिँ त्यो त्यही भएर सरकारमा यथावत नै छौँ मूल कुरा चाहिँ अहिले विषय उठेको चाहिँ राष्ट्रपतिको निर्वाचन हो अब त्यसमा चाहिँ कुन पार्टीले चाहिँ आफ्नो हुनुपर्ने भनेर आडान लिएको हुनाले र त्यो कुरा नभएको हुनाले चाहिँ केही दलहरू सरकार बाहिरिएका छन् हाम्रो चाहिँ धारणा के हो भन्दाखेरि सकेसम्म अब राष्ट्रपतिमा चाहिँ योभन्दा अगाडि पनि हामीले विगतमा भोग्यौँ देख्यौँ दुइटै सदनबाट पारित भइसकेको विधेयकलाई पनि राष्ट्रपतिज्यूले फिर्ता गर्नुभयो अड्काइदिनु भएको छ र त्यो चाहिँ एकदम महत्त्वपूर्ण विधेयक थियो नागरिकता विधेयक मधेसी लगायत पहाडका पनि नागरिकहरू नागरिकता लिन योग्य व्यक्तिहरूको मामलामा खास गरी जन्मसिद्धका सन्तानहरूको मामलामा धेरै नै संवेदनशील विधेयक थियो त्यो अड्काएर राष्ट्रपतिज्यूले राखिदिनु भयो त्यही भएर चाहिँ हाम्रो धारणा के छ भन्दाखेरि राष्ट्रपतिमा चाहिँ अलिकति स्वच्छ व्यक्ति हुनुपर्दछ कुनै राजनीतिक दल विशेषको भूमिका नझल्किने खालको त्यस्तो पात्र नबन्ने खालको व्यक्ति हुनुपर्दछ र नागरिकता विधेयक लगायतका जुन कुराहरू छ त्यसलाई चाहिँ उदारतापूर्ण तरिकाले जुन पारित गरेर विधेयक त्यहाँ पठाइन्छ त्यसलाई चाहिँ पारित गर्न सक्नुपर्छ त्यस्तो खालको हुनुपर्दछ भनेर हाम्रो धारणा रहेको हुनाले त्यसमा चाहिँ र त्यसभन्दा पनि थप एउटा चाहिँ सभामुख र राष्ट्रपति चाहिँ एउटै दलको सकेसम्म नहोस् भन्ने हामी पनि चाहन्छौँ किनभने त्यसले चाहिँ देशमा एउटा निरङ्कुशता जन्माउन सक्छ भनेर प्रशस्त आधारहरू रहेका छन् त्यही भएर चाहिँ हामी अहिलेको राष्ट्रपति नयाँ गठबन्धनले प्रस्तावित गरेको राष्ट्रपतिलाई समर्थन दिने पक्षमा रहेका छौँ।